नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 20 गते बिहिबार, फागुन कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2021 मार्च 4 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ सरकार बनाउन कांग्रेस सभापति देउबा तयार, वातावरण बनाउन नेताहरू सक्रिय। रेलमार्गको अध्ययनमै अलमल, कोरोनाका कारण 1 वर्षदेखि विस्तृत अध्ययन रोकियो। मौसम परिवर्तनका बेला सरुवा रोग लगायत स्वास्थ्य समस्या देखिने खतरा, खानपानमा र स्वस्थ जीवनशैलीमा ध्यान दिन डाक्टरको सुझाव। भिडभाड गर्न हुँदैन, जनस्वास्थ्यको प्रावधान अनुसार दूरी कायम गर्ने, 2 मिटरभन्दा बढीको दूरी चाहिँ मेन्टेन गर्ने, त्यसपछि मास्कहरू लगाउने, ह्यान्ड सेनिटेसनका कुराहरूलाई ध्यान दिनुपर्छ भने खास गरेर अहिले हामीले ध्यान दिनुपर्ने घरभित्रै बस्दा पनि कमसेकम सुत्ने बेला हल्का कपडा लगाउने। म्यानमारमा सेनाको आक्रमणबाट एकै दिन 38 जना प्रदर्शनकारीको ज्यान गयो। संयमता अपनाउन सेनालाई छिमेकी देशको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड र क्रिस्टल प्यालेसले अङ्क बाँधे। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनासम्म धुलमोले नीति लिएको कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न मानसिक रूपमा तयार देखिनु भएको छ र आफू प्रधानमन्त्री बन्ने परिस्थिति बनाउन देउवाले पार्टी नेताहरूलाई खटाउनु भएको छ। संसद पुनर्स्थापना लगत्तै नेकपाको प्रचण्ड नेपाल समूहले सहकार्यका लागि गरेको आग्रहमा देउवाले नेकपा विभाजनलाई शर्त बनाउँदै आउनु भएको थियो। तर गएको मंगलबार कांग्रेस र प्रचण्ड नेपाल समूहका नेताहरूबीच चरण चरणमा भएका भेटपछि देउवाले हिजो विभाजनलाई प्रमुख विषयवस्तु नबनाई आवश्यक परे प्रधानमन्त्रीको जिम्मेवारी लिन तयार रहेको सन्देश दिनु भएको छ। दुवै समूहलाई सत्तामा सहकार्यका लागि विभाजनको वैधानिकता मागिरहेका देउवाले हिजो चितवनमा भएको कार्यक्रममा परिस्थिति सिर्जना भए आफू सरकारको नेतृत्व गर्न तयार रहेको बताउनुभयो। कांग्रेसलाई पदको लोभ छैन, तर काँधमा आएको जिम्मेवारीबाट भाग्नेवाला पनि छैन। प्रधानमन्त्री पाऊ भनेको पनि छैन, तर जिम्मेवारी आयो भने भाग्नेवाला पनि छैन, देउवाले भन्नुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहित केही नेताले सरकारमा जान नहुने भनेको प्रति लक्षित गर्दै देउवाले भन्नुभयो, अरू पार्टीको प्रधानमन्त्री हुनुभन्दा आफ्नै पार्टीको प्रधानमन्त्री हुनु फाइदे होला भन्ने मलाई लागेको छ। भावी सत्ता समीकरणको नेतृत्वलाई लिएर प्रचण्ड नेपाल समूहका नेताहरूले कांग्रेस सभापति शेरबहादुर देउवालाई आश्वस्त पार्ने कोशिश जारी राखेका छन्। पार्टीभित्र औपचारिक निर्णय नभए पनि नेकपाको प्रचण्ड नेपाल समूहका नेताले कांग्रेस सभापति देउवालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेका छन्। नेकपाको ओली समूहले पनि गठबन्धनलाई लिएर देउवासँग संवाद गरिरहेको छ। यसैबीच कांग्रेसले संसदमा निर्वाह गर्ने भूमिकाको विषयमा औपचारिक धारणा बनाउन संसदीय दलको बैठक बोलाएको छ। भोलि बोलाइएको बैठकले अहिलेको राजनीतिक गतिरोधको निकास खोज्ने प्रमुख सचेतक बालकृष्ण खाण्डे बताउनुभयो, प्रतिनिधि सभाको बैठक आउँदो आइतबार बस्दैछ। सरकारले नेत्र विक्रम चन्द समूहसँग शान्तिपूर्ण राजनीतिमा आउने लिखित प्रतिबद्धता खोजेको छ। बालुवाटारमा हिजो 2 पटक भएको वार्तामा सरकारी टोलीले चन्द समूहसँग हिंसात्मक गतिविधि त्याग्ने र हात हतियार फिर्ता गर्ने प्रतिबद्धता जनाए। प्रतिबन्ध फुकुवा, मुद्दा फिर्ता र थुनामा रहेका नेता कार्यकर्ता रिहाईको प्रक्रिया अघि बढाइने औपचारिक प्रस्ताव राखेको हो। चन्द समूहले मूल रूपमा 3 एजेन्डा राखेको छ। संसदीय व्यवस्थाकी वैज्ञानिक समाजवाद भन्नेमा जनमत संग्रह, संयुक्त राष्ट्रिय सरकार गठन र त्यसका लागि सर्वपक्षीय भेलाको प्रस्ताव उसले अघि सारेको छ। आधारभूत शर्तका रूपमा प्रतिबन्ध फुकुवा, हिरासत र कारागारमा रहेका नेता कार्यकर्ताको निशर्त रिहाई र मुद्दा फिर्ता हुनुपर्ने माग चन्द समूहको छ। त्यसको जवाफमा सरकारले प्रतिबन्ध फुकुवा, मुद्दा फिर्ता, थुनामा रहेका नेता कार्यकर्ता रिहा गर्ने सकिने संकेत गर्दै पूर्व शर्तका रूपमा हिंसा त्यागेको लिखित प्रतिबद्धता मागेको स्रोतले बताएको छ। हिजो औपचारिक वार्ता हुनुअघि दुवै पक्ष बीच बालुवाटारमा बिहान प्रधानमन्त्री केपी शर्मा ओलीसँग केही बेर अनौपचारिक कुराकानी भएको स्रोतले जनाएको छ।
नेपाल र तत्कालीन इस्ट इण्डिया कम्पनी सरकार बीच सुगौली सन्धि भएको आज ठ्याक्कै 205 वर्ष पुगेको छ। नेपाललाई मेची र काली बीच सीमित गर्ने यो संवेदनशील सन्धिको सकल प्रति नै नेपालसँग छैन। सुगौली सन्धिका आधारमा नेपालले 40,000 वर्ग किलोमिटर झण्डै 1/3 भूभाग गुमाएको छ, तर बचेको भूभाग पनि स्पष्ट सीमाङ्कन नहुँदा नेपाल र भारत बीच सीमा समस्या तरल अवस्थामा छ। एकीकरण गर्दै फैलिएको गोर्खाली सैनिक र भारतमा उपनिवेश बलियो बनाउँदै लगेको ब्रिटिश सैनिक आम्ने सामने भएपछि सुगौली सन्धिको पृष्ठभूमि बनेको थियो। बेलायतले 1815 डिसेम्बर 2 तारिकमा पठाएको सन्धिमा नेपालले 93औं दिनमा सन् 1816 मार्च 4 तारिकमा हस्ताक्षर गरेको थियो। सन्धिमा हस्ताक्षर भएको 9 महिनापछि नेपालले कोशीदेखि राप्तीसम्म तराईका भूभाग फिर्ता पाएको थियो। त्यसैगरी राप्तीदेखि पश्चिमको तराई नेपालले 44 वर्षपछि पाएको थियो। सुगौली सन्धिबाट नेपालले भूमि मात्र गुमाएन, नेपालको स्वाभिमानमाथि पनि सम्झौता भएको छ। सन्धिमा नेपालले युरोप र अमेरिकी व्यक्तिलाई सेवामा राख्न पनि ब्रिटिश इण्डियाको स्वीकृति लिनुपर्ने प्रावधान राखेको छ। यसले नेपालको सार्वभौम स्वतन्त्र पहिचान र अधिकारमाथि हस्तक्षेप गरेको छ। कुनै कारणले सिक्किमसँग विवाद भएमा नेपाल सरकारले ब्रिटिश सरकारलाई जानकारी दिनुपर्ने र उसकै फैसला मान्नुपर्ने आपत्तिजनक व्यवस्था पनि यो सन्धिले राखेको छ। सन्धिको सकल प्रति किन धेरै अत्यावश्यक छ भन्नेमा सीमाविदहरूले बताइरहेका छन्। पश्चिममा लडाईँ भएको हो, त्यसैले त्यहाँको भूमिबारे सम्झौता भयो, तर मेचीदेखि टिस्टासम्म नेपालले अंग्रेजसँग कहिले लडाईँ गरेको थिएन, तर त्यो भूभाग पनि अंग्रेजले छिनेर लग्यो। तर सुगौली सन्धिमा यो विषय उल्लेख छ भन्नेमा मलाई शंका छ, किनभने युद्ध भएको, रगत बगेको, छाडेको वा लिएको विषय पो सन्धि हुन्छ। युद्ध नै नभएको ठाउँको विषयमा कसरी सन्धि भयो, त्यसैले सकल प्रति खोज्नुपर्छ, सीमाविद बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ। सुगौली सन्धिको 205 वर्षमा नेपाल सरकारको औपचारिक रेकर्डमा त्यसको सकल कपी छैन। ब्रिटिश लाइब्रेरीमा 7 वर्ष काम गर्नुभएका इतिहासविद डाक्टर रमेश ढुङ्गेल र सन्धिको खोजीमा त्यहाँ पुगेर फर्किएका सीमाविद श्रेष्ठका अनुसार सुगौली सन्धिको सकल प्रति बेलायतमा पनि छैन। प्राध्यापक डाक्टर महेन्द्र पी लामा, उहाँ नेपाल भारत एपीजी सदस्य पनि हुनुहुन्थ्यो। सन्धि खोज्नुपर्छ, अस्पष्ट विषयमा भारत र नेपालले संवाद गर्नुपर्छ उहाँले भन्नुभएको छ। त्यस्तै पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले नेपालले अहिलेसम्म सुगौली सन्धिको सक्कल खोजी नै नगरेको बताउनुहुन्छ। इतिहासविद रमेश ढुङ्गेले भने सरकारी कार्यदलले पनि सन्धिको सक्कल खोजेको हो, तर भेटाउन नसकेको बताउनु भएको छ। निकै चर्चा पाएका 2 रेलमार्ग काठमाडौँ रक्सौल र केरुङ काठमाडौँको विस्तृत अध्ययन अझै अघि बढ्न सकेको छैन। व्यापारिक रूपमा चीन र भारत जोड्ने भएकाले त्यस मार्गलाई महत्वपूर्ण रूपमा हेरिए पनि अध्ययनमा अलमल देखिएको हो। 2077 सालको कार्तिकमा भारतले कोभिडको जोखिम भए पनि आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर रक्सौल काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन गर्न तयार रहेको जनाउँदै रेल विभागलाई पत्र पठाएको थियो। भारतको कोंकण रेलवे कर्पोरेसनले चिठी मार्फत बोलाउन साथ आउन तयार रहेको जनाएको थियो। उसले अध्ययनमा प्रयोग हुने मेसिन र जनशक्तिको संख्या समेत पठाएको थियो। तर नेपाल सरकारले कोभिडको समय भन्दै आउन अनुमति दिएन। भारतबाट वीरगञ्ज स्थित सुखा बन्दरगाहसम्म रेल चल्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता दीपक कुमार भट्टराईले भारत र नेपाल सरकार बीच विस्तृत अध्ययन गर्ने बारे समझदारी हुन लागेको बताउनुभयो। यता केरुङ काठमाडौँ प्रस्तावित रेलमार्गको पनि अवस्था उस्तै छ। 2076 सालको असोजमा चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा सम्भावित अध्ययन शुरू गर्ने बारे सहमति भएको थियो। त्यस समयमा रेलमार्गको काम चाँडै शुरू गर्ने बारे दुवै देशका उच्च अधिकारी तयार भएका थिए, तर कोभिडले गर्दा थप अध्ययनको काम पछि धकेलिएको मन्त्रालयको भनाइ छ। सहमति भएको वर्ष दिन बित्दा पनि अहिलेसम्म कुनै प्रगति भएको छैन। खोप लगाउन शुरू भएको र कोभिडको जोखिम कम हुँदै गएको भए पनि अहिलेसम्म अध्ययनका लागि टोली आएको छैन। पूर्व सम्भाव्यता अध्ययन भइरहेको छ। अब सम्भाव्यता अध्ययन थाल्नुपर्नेछ। रसुवागढीदेखि काठमाडौँसम्म 72 किलोमिटर दूरी रहने त्यस रेलमार्गमा 98% पहाड पर्छ, जसलाई छेडेर रेलमार्ग बनाउनु पर्ने हुन्छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा मौसम परिवर्तनका बेला अपनाउनु पर्ने सावधानी बारे डाक्टरसँग गरिएको कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नयाँ सरकार बनाउन कांग्रेस सभापति देउवा तयार, वातावरण बनाउन नेताहरू सक्रिय, नेपाल र तत्कालीन इस्ट इण्डिया कम्पनी सरकार बीच सुगौली सन्धि भएको आज ठ्याक्कै 205 वर्ष पूरा, रेलमार्गको अध्ययनमै अलमल लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। जाडो सकिएर गर्मी मौसम शुरू भएको छ। बिहान बेलुका चिसो र दिउँसोको समयमा गर्मी छ। अहिलेको समय प्रिमनसुनको समय भएकाले हावाहुरी चल्ने र धुलो उड्ने पनि हुन्छ। यस्तो बेला तापक्रमको सन्तुलन मिलाउन नसक्दा र खानपानमा ध्यान नदिँदा स्वास्थ्य समस्या देखिने सम्भावना धेरै हुन्छ। साथी जानुका दुवाडीले शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका सरुरोग विशेषज्ञ डाक्टर सागर राज भण्डारीलाई मौसम परिवर्तनका बेला स्वास्थ्यको कसरी ख्याल गर्ने भनेर सोध्नु भएको छ। तापक्रमको गडबडले गर्दाखेरि विभिन्न किसिमका रोग व्याधिहरू निक्लिने सम्भावना हुन्छ। किन भन्दाखेरि अब राति सुत्ने बेलामा जुन अब सुत्नुभन्दा पहिले गर्मीमा महसुस भइरहेको छ, मध्यरात पछि तब चाहिँ टेम्परेचर डाउन भइसकेपछि टेम्परेचर घट्ने हुँदाखेरि धेरै दीर्घ रोगीहरूमा त्यो आफ्नो रोग व्याधिहरू बढ्ने त्यस्तो हुनसक्छ भने अर्कोतिर यो चाहिँ चैत महिना पनि सुरु फागुन चैतको बेलामा यो धुलोहरू चाहिँ उड्ने, हुरीहरू चल्ने हुँदाखेरि अब खास गरेर यो श्वास प्रश्वासका दीर्घ रोगीको व्यक्तिहरूलाई र एलर्जीका जुन भएका रोगका व्यक्तिहरूलाई चाहिँ त्यस्तो प्रकारको मेनिफेस्टेसनहरू बढ्ने सम्भावना हुन्छ। अहिले यो सिजनल चेन्जले गर्दाखेरि अब यो धेरैलाई यो रुखाखोकी लाग्ने सिजन पनि हो। खास गरेर चाहिँ यो सिजनहरू ट्रान्जिसन हुन्छ, ट्रान्जिसन हुने बेला रुखाखोकी बढी लाग्ने भएर उहाँलाई रुखाखोकी पनि बढी लाग्ने सम्भावना बढी हुन सक्छ। के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ बाहिर हिँड्दाखेरि, घरमै बस्दाखेरि? जनस्वास्थ्यका चाहिँ प्रावधानहरूमा खास गरेर अनावश्यक रूपमा हामी बाहिर जान भएन होइन। अहिले पनि यो जुन अहिले आउने रोगहरूको बारेमा छँदैछ भने पुरानो हाम्रो यो कोभिड-19 को प्रकोप छँदैछ होइन। त्यसले गर्दाखेरि अनावश्यक भिडभाडमा नजाने, अहिले फेरि यो चाहिँ अब विवाहको चाहिँ सिजन पनि चलेको हुँदा भोज भतेर एकदमै भिडभाड हुने जम्मा पनि छ। त्यस्तो अवस्थामा पनि हामीले भिडभाड गर्न हुँदैन। जनस्वास्थ्यको प्रावधान अनुसार दूरी कायम गर्ने, 2 मिटरभन्दा बढीको दूरी चाहिँ मेन्टेन गर्ने, त्यसपछि मास्कहरू लगाउने, ह्यान्ड सेनिटेसनका कुराहरूलाई ध्यान दिनुपर्छ भने खास गरेर अहिले हामीले ध्यान दिनुपर्ने घरभित्रै बस्दा पनि कमसेकम सुत्ने बेला हल्का कपडा लगाउने अथवा शरीरलाई चाहिँ राम्रोसँग छोप्न सकियोस्। प्रशस्त पदार्थ बेलुकी चाहिँ प्रशस्त मात्रामा झोलिलो पदार्थहरू प्रवेश गरेर हामीले चाहिँ लिइराख्नु पर्यो। अब यो सिजन अनुसार हामीले खाइरहेको खाद्य पदार्थ पनि त्यतिकै ध्यान दिनुपर्ने, पौष्टिक आहारहरू खानु पर्ने हुन्छ। यो चाहिँ मौसम परिवर्तनले गर्दाखेरि कतिपय व्यक्तिहरूमा चाहिँ यो खानाको चाहिँ जुन यो प्रकारहरू पनि परिवर्तन भइराखेको हुन्छ। त्यस्तो प्रकारमा हाम्रो शरीरलाई चाहिँ प्रत्यक्ष हानि पुर्याउने यो चाहिँ मादक पदार्थ, धुम्रपान सेवनहरू यस्तो चिजहरू गर्न हुँदैन जसले हाम्रो शरीरलाई विभिन्न किसिमको रोग व्याधिहरू बढाउने होइन, रोगसँग लड्ने क्षमताहरू घटाउने कामहरू छ, त्यसो रोक्नुपर्ने हुन्छ। अब जस्तो अहिले बिहान बेलुका चाहिँ अलिकति चिसै छ, दिउँसो चाहिँ गर्मी भयो भनेर कतैबाट आउँदाखेरि मान्छेहरूले कोल्ड ड्रिङ्क्सहरू खाने, पानीहरू चिसै पानीहरू पनि खाने गर्नुहुन्छ। यो चाहिँ कतिको हानिकारक हुन्छ? यसरी खानुहुन्छ कि हुँदैन? अब यस्तो छ, अब यो कतिपय व्यक्तिहरूलाई चाहिँ अब यो एलर्जी भएका कोल्ड एलर्जी भएका व्यक्तिहरूलाई त्यसले असर गर्छ, अन्यथा अरूलाई खासै असर गर्दैन। तैपनि यस्तो अवस्थामा अब यो रोगसँग चाहिँ यो सिजन चेन्ज हुने अवस्थामा हाम्रो शरीरको चाहिँ रोग लड्ने क्षमता अलिकति ह्रास भइरहेको हुन्छ। त्यसकारण चाहिँ हामीले एकदमै चिसो चिजहरू पनि खानु हुँदैन, जसलाई चाहिँ गर्दाखेरि कोल्ड एलर्जी हुने, अनि त्यसपछि दीर्घ रोगी भएका व्यक्तिहरूलाई यसले चाहिँ आफ्नो चाहिँ भइराखेको रोगहरू चाहिँ बढाउने कामहरू गर्ने हुन्छ। त्यसकारण चाहिँ यस्ता चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ। गर्मी भयो भन्दैमा थोरै कपडा लगाएर शरीरलाई चाहिँ राम्रोसँग छोप्ने प्रकारको कपडाहरू लगाउनु पर्ने हुन्छ। जस्तो विभिन्न खालका सावधानीहरू अपनाउँदै पनि स्वास्थ्यमा समस्या देखियो भने के गर्ने? अब यस्तो छ, अब त्यस्तो प्रकारका समस्या छन् भने अब सबभन्दा पहिले आफूले यो चाहिँ भनौँ न आफ्नो चाहिँ शरीर रोगहरू छँदैछ, त्यो रोगहरूको साथसाथमा विभिन्न किसिमका लक्षणहरू देखिएको छ भने आफ्ना नजिकका स्वास्थ्यकर्मी अथवा चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ। यदि उहाँहरूले चाहिँ घरमै व्यवस्थापन गर्न सक्छ ठिक छ, यदि छैन भने कमसेकम त्यस्तो अवस्थामा घरमा नबस्नुहोस्, नजिकको स्वास्थ्यकर्मी अथवा चिकित्सकसँग परामर्श लिएर नजिकको अस्पतालमा जान सक्नुहुन्छ। उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक तथा सर्वरोग विशेषज्ञ डाक्टर सागर राज भण्डारी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। ताप्लेजुङको मेरिङदेन गाउँपालिका 3 खामलुङको दोभान बजारमा आगलागी हुँदा 1 अर्ब रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक रिपोर्ट आएको छ, तर क्षतिको एकिन विवरण भने आइसकेको छैन। हिजो बुधबारदेखि मात्र क्षतिको विवरण संकलन शुरू गरिएको मेरिङदेन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बर बहादुर आङदेम्बेले बताउनुभयो। आगलागीबाट झण्डै 1 अर्ब रुपियाँ बराबरको क्षति हुन सक्ने अनुमान गरिएको जिल्ला विपद व्यवस्थापन समितिका सदस्य समेत रहनुभएका ताप्लेजुङ उद्योग वाणिज्य संघका अध्यक्ष तारानाथ घिमिरेले बताउनुभयो। सदरमुकाम पुङलिङ पछि जिल्लाकै दोस्रो ठूलो बजारका रूपमा रहेको दोभान बजारमा आगलागीबाट 33 घर धनीका 50 घर जलेको तथा डेरा बस्ने 30 परिवार सहित 63 परिवारको धन सम्पत्ति जलेर खनानी भएको छ। मेरो पनि भन्नु छ। रामेछापमा चप्पल लगाएर गाडी चलाए ट्राफिक प्रहरीले कारबाही गर्ने उज्यालोको खबर पढेर भेटवाल जीवन नाम गरेका साथी लेख्नुहुन्छ, राम्रो कामको सुरुवात भएको छ। रामेछापको जस्तै ट्राफिक नियम देशभर सञ्चालनमा ल्याउन सके र नियमको पालना गर्ने हो भने दुर्घटना धेरै कम हुने थियो। फेसबुकमा राजु नाम गरेका साथी पछिल्लो राजनीतिक अवस्थाबारे लेख्नुहुन्छ, राम्रो काम गर्ने कोही नेता छैनन् नेपालमा। अधिकार भन्दा पनि नेताहरूलाई भोट दिनु नागरिकलाई बाध्यता भइरहेको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक कृषि गर्नेहरूलाई बिना धितो सुलभ ब्याजदरमा ऋण दिने खबर पढेर लक्ष्मण बहादुर सुनवार लेख्नुहुन्छ, पालिकाको कामले त्यहाँका नागरिकलाई पक्कै पनि आशा जगायो होला। अरू ठाउँमा मात्र यस्ता योजना आउँछन्, तर कैलाली जिल्लामा किन आउँदैनन्? म पनि कोरोनाका कारण भारतबाट रोजगारी गुमाएर 8 महिनासम्म घरमै बसेँ। ओडादेखि पालिकासम्म धाएँ, तर आश्वासन मात्र पाएँ। अन्ततः केही सिप्न लागेर पुनः भारतमै काम गर्दैछु। अनि वैदेशिक रोजगारी छाडेर च्याउ खेतीमा लागेका व्यक्तिले स्वदेशमै मासिक 2 लाख रुपियाँसम्म आम्दानी गरेको खबर उज्यालोमा पढेर पदम खप्तडी मगर लेख्नुहुन्छ, राम्रो काम। एकचोटि विदेश पुगेपछि मात्र नेपालमा नै प्रशस्त सम्भावना छ है भन्ने चेतनाको विकास हुने रहेछ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी वेदानन्द जोशी। अब विदेशका खबर। म्यानमारमा सेनाको आक्रमणबाट एकै दिन 38 जना प्रदर्शनकारीको ज्यान गएको छ। नेत्री आङ सान सुकी लगायत नेताहरूको रिहाईको माग गर्दै म्यानमारमा 1 महिनाभन्दा लामो समयदेखि विरोध प्रदर्शन भइरहेको छ। प्रदर्शन हिंसात्मक बन्दै गइरहेको छ। म्यानमारको सेनाले चुनावमा असन्तुष्टि जनाउँदै सुकी सहितका नेताहरूलाई हिरासतमा राखेर 1 वर्षका लागि संकटकालको घोषणा गरेको छ। सेनाले सबै अधिकार आफ्नो हातमा लिएर सैन्य शासनको घोषणा गरेको छ। चुनावमा सुकीले धाँधली गरेको सेनाको आरोप छ। यसैबीच म्यानमारमा हिंसात्मक गतिविधि बढेको भन्दै छिमेकी देशहरूले संयमता अपनाउन म्यानमारको सेनालाई आग्रह गरेका छन्। सेनाले प्रदर्शनकारीको प्रदर्शन दमाउन गरेको बल प्रयोग गर्दा अहिलेसम्म 50 जना भन्दा धेरैको ज्यान गइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा दोस्रो स्थानमा रहेको म्यानचेस्टर युनाइटेडले क्रिस्टल प्यालेससँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। यो सँगै म्यानचेस्टर युनाइटेडको 51 अङ्क भएको छ भने क्रिस्टल प्यालेस 34 अङ्क सहित 13औं स्थानमा छ। यस्तै गैराती भएको अर्को खेलमा तेस्रो स्थानमा रहेको लिसेस्टर सिटीले बर्नलीसँग 1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। लिगमा लिसेस्टर सिटीको 50 अङ्क भएको छ। लिसेस्टर सिटी दोस्रो स्थानमा रहेको म्यानचेस्टर युनाइटेडलाई उछिन्ने दाउमा रहेको छ। यस्तै गैराती नै भएको खेलमा शेफिल्ड युनाइटेडले एस्टोन भिल्लालाई 1-0 गोलले पराजित गरेको छ। अब केही खबर संक्षेपमा। झापामा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने सरकारको तयारीप्रति विभिन्न विश्वविद्यालयका 10 पूर्व उपकुलपतिले आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्री सहित 165 सांसदले कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयले तय गरेको कार्यतालिका बमोजिम हिजो संघीय संसदका 165 जना सांसद र अरू कर्मचारी, मर्यादा पालक, सुरक्षाकर्मी 317 जनाले गरी 482 जनाले कोभिसिल्ड खोप लगाएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य
सदस्य तथा खोप शाखाले जनाएको छ। आफूहरूको मागप्रति सरकार गम्भीर नभएको वादी समुदायका व्यक्तिले गुनासो गरेका छन्। जग्गा र उचित बसोबासको माग गर्दै कर्णालीका वादीहरू 10 दिनदेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरनामा बसेका छन्। आकर्षक आमदानी हुन थालेपछि सल्यानको कालीमाटी गाउँपालिका काप्से घोर चौरका 60 परिवारले व्यावसायिक बेसार खेती शुरू गरेका छन्। काया कैरनमा अब उखानको पालो। नेता यता न त्यता। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नयाँ सरकार बनाउन कांग्रेस सभापति देउबा तयार, वातावरण बनाउन नेताहरू सक्रिय। रेलमार्गको अध्ययनमै अलमल, कोरोनाका कारण 1 वर्षदेखि विस्तृत अध्ययन रोकियो। मौसम परिवर्तनका बेला सरुवा रोग लगायत स्वास्थ्य समस्या देखिने खतरा, खानपानमा र स्वास्थ्य जीवनशैलीमा ध्यान दिन डाक्टरको सुझाव। म्यानमारमा सेनाको आक्रमणबाट एकै दिन 38 प्रदर्शनकारीको ज्यान गयो। संयमता अपनाउन सेनालाई छिमेकी देशको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड र क्रिस्टल प्यालेसले अङ्क बाँडे। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। विवादमा तानिएको झापाको बीएनसी मेडिकल कलेजलाई सरकारले सम्बन्धन दिने बताएको छ। यो मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाई यसअघि केपी शर्मा ओली र प्रचण्डलाई मार्सी चामलको भात खुवाएको भन्दै विवादमा पनि तानिएका थिए। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति हुनुहुन्छ। बीएनसी लेखेको पम्पलेट बोकेका उहाँ नारा लगाउँदै भन्दै हुनुहुन्छ, भोलि होइन पर्सीलाई मेडिकल कलेज मार्सीलाई। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।